नमस्कार, कार्यक्रम जनचासोको अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु म प्रदुम्न भट्टराई। सदाको हप्ता जस्तै आज पनि तपाईँ हाम्रै साझा चासो र सरकारका विविध सवालहरूमा आधारित सामग्री मसँग छन्। हामीले स्थानीय विकासको सवाललाई पछिल्लो केही हप्ता यता निरन्तर फलोअप गरिरहेका छौँ। सरकारले स्थानीय निकायलाई सशक्त बनाउने भन्दै नगरपालिकाको सङ्ख्या थपिरहेको छ। नेपालमा नगरपालिकाको विकास क्रम कस्तो छ त हेरौँ यो रिपोर्ट। विक्रम सम्वत 2072 असोजको मन्त्री परिषदको निर्णयसँगै अहिले मुलुकमा नगरपालिकाको सङ्ख्या 217 पुगेको छ। पछिल्लो समय नगरपालिका घोषणाले तीव्रता पाएको जस्तो देखिए पनि नगरपालिका घोषणा गरी विकास प्रक्रियालाई फराकिलो पार्ने कुराको सुरुवात भने आजभन्दा झन्डै 1 शताब्दी अगाडिदेखि नै भएको पाइन्छ। पहिलो नगरपालिकाका रूपमा ललितपुर नगरपालिकाको स्थापना विक्रम सम्वत 1975 सालमा भएको थियो। विकास निर्माणमा स्थानीय जनताको सहभागिता र सहभागितामा आधारित विकासलाई व्यवस्थित गर्ने भन्दै विक्रम सम्वत 2055 सालमा स्थानीय स्वायत्त शासन ऐन जारी गरिएपछि नगरपालिका घोषणाको क्रम तीव्र भयो। 2067 सालसम्म 58वटा नगरपालिका रहेको नेपालमा 41वटा अरू नगरपालिका थपेर 99वटा पुर्याइयो। त्यसपछिका पटकका मन्त्री परिषदको निर्णयले क्रमशः नगरपालिकाको सङ्ख्या थप्ने काम गर्यो। पछिल्लो पटक 2071 साल वैशाखमा 72वटा थप नगरपालिका घोषणा गरेको सरकारले त्यसको झन्डै 1 वर्षपछि अर्थात् 2072 साल असोजमा काठमाडौँलाई गाविसविहीन हुने गरे थप 26वटा नगरपालिका थप्ने काम गर्यो। यो समेत गरी अहिले मुलुकमा 217वटा नगरपालिकाहरूले स्थानीय विकासको अभ्यास गरिरहेका छन्। तर कतिपय सन्दर्भमा उचित पूर्व योजना र पूर्वाधारहरू बिना नै नगरपालिका घोषणा गरिएको भन्दै यसको आलोचना समेत भइरहेको छ। नयाँ भएकाले यी नगरपालिकाहरूलाई काम गर्न निकै चुनौती पनि छ। जनताको अलिकति ठुलो अपेक्षा नगरपालिका भइसकेपछि त एकदमै ड्रास्टिक चेन्ज हुन्छ भन्ने हाम्रो जुन एउटा चाहना छ, पब्लिकहरूको जुन पर्सेप्सन छ, त्यसलाई मिट गर्न अलिकति गाह्रो भइरहेछ। किनभने स्रोत हामीसँग त्यति पर्याप्त स्रोत चाहिँ आउँदैन। सीमित स्रोतलाई चाहिँ हाम्रो कार्यविधिले तोकेका विभिन्न क्षेत्रमा वितरण गर्दै लैजाँदा पूर्वाधार जुन मान्छेको सबभन्दा बढी अपेक्षा हुन्छ त्यो क्षेत्रमा चाहिँ थोरै पैसा पुग्ने, त्यसले गर्दा हामीले चाहिँ तुरुन्तै चेन्ज गर्न नसकिरहेको अवस्थामा यो एउटा ठुलो च्यालेन्ज छ। सँगसँगै अलिकति यो नयाँ ठाउँ सीमित कर्मचारीहरूको माध्यमबाट काम गर्नुपर्ने, नयाँ कर्मचारी भर्ना गर्नुपर्ने हुँदाखेरि अलिकति च्यालेन्ज चाहिँ छ। अब नयाँ भवन निर्माणको लागि हामीले भवन आचार संहिता को चाहिँ लाई लागू गर्नुपर्छ, यो चाहिँ अनिवार्य रूपमा लागू गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। हामीलाई चाहिँ धेरै चुनौतीहरू छन्, देखिहाल्नुभयो। यहाँ अहिले केही समय अगाडि बैठक पनि भएको थियो, यसमा चाहिँ धेरै कुराहरू आएका छन्। हाम्रा चाहिँ घडेरी साना छन्, हाम्रो पुँजी थोरै छ, हामी त्यो किसिमको चाहिँ गर्न सक्दैनौँ भन्ने किसिमका चुनौतीहरू हामी आएछन्। तर हामीलाई अब के त भन्दा भोलि भविष्यलाई चाहिँ सोचेर चाहिँ गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूलाई चाहिँ कन्भिन्स गरिरहेका छौँ। समग्रमा हेर्दाखेरि यहाँका ढुङ्गा माटाका घरहरू अधिकांश भत्किएका छन् गाउँका, र बजारमा भएका यी आरसीसी घरहरू चर्किएका छन्। यसले चाहिँ साह्रै हामीलाई अप्ठ्यारो पारिरहेको छ अहिले। किनभने नागरिकहरू बस्न पाएनौँ हामीले भन्छ, सरकारले निर्णय गर्छ, रेडियोमा भनिराखेकै छ, यो सुविधा त्यो सुविधा भन्छ, यहाँसम्म आइपुग्दैन। हामीले अनुरोध गर्दा जिल्ला दैव उद्धार प्रकोप समितिले पुगेन छैन भनिदिन्छ। त्यसले गर्दा मलाई काम गर्न साह्रै कठिन भइरहेछ। नागरिकको अपेक्षा बढ्नु सामान्य हो। उक्त अपेक्षा अनुरूप नगरपालिकाका विकास कार्यक्रमहरू अघि बढाउनका लागि नागरिकको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ। नगर क्षेत्रभित्रको विकास निर्माणमा नागरिकको सक्रिय चासो, चिन्ता र सहभागिताको खाँचो छ। यो प्रयासको सुरुवात नगरपालिकाहरूमा भइसकेको छ, तर यसलाई थप प्रभावकारी बनाउन जरुरी छ। अनि सरकारी तवरबाट पनि नगरपालिका घोषणाले मात्र स्थानीय विकास हुने होइन, यसका लागि तदनुरूप नीति निर्माण र मार्गदर्शनको निर्माण गर्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। हो, नयाँ नगरपालिका घोषणाले विकासको सम्भावना पक्कै बढाएको छ, तर सम्भावनाहरूको सही पहिचान र प्रयोग गर्न भने जरुरी छ।
यही सन्देश सहितको रिपोर्टपछि अब लागौँ दलित अधिकारको सवालतर्फ। नयाँ संविधान 2072ले दलितका मुद्दालाई सम्बोधन गर्ने प्रयास गरेको छ। दलितका हक हितमा काम गर्ने उद्देश्यले गठित राष्ट्रिय दलित आयोगलाई पनि नयाँ संविधानले संवैधानिक मान्यता दिएको छ। अबको दलित आन्दोलनको प्राथमिकता चाहिँ के हो त? हेरौँ यो सामग्री। नेपालमा 60 लाखभन्दा बढी दलित जनसङ्ख्याको बसोबास छ। ती लाखौं दलितको सशक्तिकरण बिना समाज विकास सम्भव छैन। यही कुरालाई आत्मसात गर्दै पछिल्ला दिनहरूमा दलित अधिकारको मुद्दा राष्ट्रिय बहसको विषय बनेको छ। नयाँ संविधान 2072ले पनि दलित अधिकारका विविध सवालहरूलाई सम्बोधन गर्ने प्रयास गरेको छ। मुलुकभरिका दलितहरूको हक हितका लागि आवाज बुलन्द पार्ने उद्देश्यले स्थापित राष्ट्रिय दलित आयोगलाई पनि नयाँ संविधानले संवैधानिक मान्यता दिएको छ। यसलाई दलित अधिकारको क्षेत्रमा भएको सकारात्मक उपलब्धिका रूपमा लिन सकिए पनि यसको कार्यान्वयनका लागि उचित कानुन निर्माण गर्नु थप चुनौती रहेको छ। राज्यको जुन संरचना निर्माण हुँदैछ, नयाँ ऐनहरू निर्माण हुँदैछन्, संविधानको भावना र स्पिरिटमा करिब 300 भन्दा बढी पुराना ऐनहरू संशोधन हुने अवस्थामा छन्। 100 भन्दा बढी नयाँ ऐनहरू निर्माण हुँदैछन्। त्यही क्रममा राष्ट्रिय दलित आयोगको ऐन पनि निर्माण हुने क्रममा छ। त्यसैले अहिले हाम्रो खास गरिकन हामी अधिकारको क्षेत्रमा काम गर्ने भएको हुनाले राष्ट्रिय दलित आयोग अधिकारको क्षेत्रमा काम गर्ने संस्था, सरकारी निकाय भएको हुनाले अहिले खास गरी हाम्रो आफ्नो कन्सर्न कहाँ छ भन्नुहुन्छ भने अहिले बन्ने ऐनहरूमा तपाईँले भूमिहीनहरू हेर्नुहोस्, त्यहाँ दलितहरू बढी छन्। तपाईँले चाहिँ सुकुम्बासीहरू हेर्नुहोस्, त्यहाँ दलितहरू बढी छन्। तपाईँले नेपालको सबैभन्दा आर्थिक ढङ्गले सबैभन्दा पछि परेको वर्ग भनेको दलित समुदाय हो। त्यसले गर्दा हाम्रो शिक्षा, स्वास्थ्य, रोजगारी, गरिबी निवारण सबै क्षेत्रहरूमा दलितहरूका पक्षमा कानुन कसरी निर्माण गर्ने, हाम्रो अहिले मुख्य ध्यान त्यतापट्टि बढी केन्द्रित छ। त्यसैले दलित मैत्री कानुन निर्माण गर्नका लागि दलित आयोगका अहिलेका कार्यक्रमहरू केन्द्रित छन्। दलित सम्बन्धी कानुन निर्माणमा दलितहरूकै प्रत्यक्ष सहभागिता हुनुपर्नेमा पनि आयोगले जोड दिएको छ। भने राज्यले निर्माण गर्ने सबै ऐनहरूमा हाम्रो सहभागिता, हाम्रो संलग्नता र हाम्रो भावनाको प्रतिनिधित्वको कुरालाई हामीले ख्याल गरिरहेका छौँ। अहिले तपाईँले समयमा त्यो ऐनमा कस्ता कुराहरू व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा अहिले नै ध्यान दिनु पर्यो। त्यसका लागि बढी देशभरि राज्यले त्यसको चाहिँ जनमत चाहिँ कलेक्सन गर्नु पर्यो। त्यहाँ गएर उनीहरूसँग, त्यो समुदायसँग आधारभूत रूपमा जो उत्पीडन वर्ग हो, उत्पीडित जाति हो, तिनीहरूसँग छलफल चलाउनु पर्यो। त्यसले गर्दा एउटा कन्सल्टेन्ट हायर गरेर काठमाडौँमा यो खालको ऐन बनाउने जुन खालको सक्रियता सरकारको छ, छिटोभन्दा छिटो ऐनका नाममा जुन खालको कुरा भइरहेछ, त्यो कुरासँग हामी त्यति चाहिँ सन्तुष्ट छैनौँ सरकारको गतिविधिसँग। तर पनि के हो भने समयमा ऐन नियमहरू बन्नुपर्छ र त्यहाँ दलितहरूका चाहिँ दलित समुदायको उसले जातीय सघनता, जातीय जनसङ्ख्याको आधारमा उसले युगौँदेखि भोग्दै आइरहेको सबै उत्पीडनहरूको उसले न्याय प्राप्ति गर्नुपर्छ। यो समयमा त्यो ऐनमा व्यवस्थापन हुनुपर्छ। संविधान र कानुनको निर्माण गर्नु अधिकार प्राप्तिको पहिलो शर्त हो। तर कागजी रूपमा गरिएका प्रतिबद्धताहरूको व्यावहारिक कार्यान्वयन गर्नका लागि सोही अनुरूपको संरचना निर्माण गर्नु आवश्यक छ। कानुन बनाउनुपर्छ, नियमहरू बनाउनुपर्छ। राज्य चलाउनका लागि हाम्रा अधिकारको, हाम्रा सपनाहरूको व्यवस्थापन गर्ने नै राज्यबाट हो हामीले। तर प्रश्न के होइन भने अहिले मैले मनोविज्ञान के देखिरहेको छु भने राज्यको सत्तामा बसेका मान्छेको मनोविज्ञान मैले के देखिरहेको छु भने एक थान कानुन बनाइदिए पुग्छ दलितहरूलाई, एक थान कानुन बनाइदिए पुग्छ महिलालाई, अपाङ्गलाई, समाजको चाहिँ उत्पीडित जाति, भूगोल, वर्ग, लिङ्गका मान्छेलाई एक थान कानुन बनाइदियो। त्यो होइन। तपाईँ चाहिँ फेरि पनि तपाईँ प्रतिगमनतिर फर्किनुभयो भने, तपाईँ चाहिँ तपाईँको प्रतिगमनतिर जान कोसिस गर्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्न त भनेदेखि यो राज्यका सबै मुद्दाहरूलाई हिजो देख्नुभयो नि 46 सालमा त्यत्रो परिवर्तन आएको हो। त्यसको चाहिँ 5-7 वर्ष नबित्दै त्यत्रो माओवादी हिंसाको देशले सामना गर्नु पर्यो, मधेस आन्दोलनको सामना गर्नु पर्यो। धेरै सङ्घर्षको इतिहास छ नि नेपालको। हामीले नेपालको उत्पीडित जाति, वर्ग, भूगोल र लिङ्गलाई जुन ढङ्गले हामीले चाहिँ मिनिमाइज गर्न प्रयत्न गरिरहेका छौँ, उनीहरूको भावनालाई सम्बोधन गर्न प्रयत्न जुन गरिरहेका छैनौँ, त्यसबाट तमाम विद्रोहहरू, सङ्घर्षहरू, राज्यमा सधैँ अशान्ति, हामी एउटा पूर्ण शान्तिको कामना गरिरहेका छौँ नि नयाँ संविधानपछि। त्यो समुदायको भावनालाई अहिले पनि एड्रेस गर्न सक्नु भएन भने त्यो के भने राज्यले फेरि पनि अशान्तिको सामना गर्नुपर्छ। राज्यका नीति निर्माण तथा योजना बनाउने र योजना कार्यान्वयनमा मुख्य भूमिका निर्वाह गर्ने काम राजनैतिक दलहरूले गर्छन्। त्यसैले समावेशिताको सवाल र अधिकारको प्रत्याभूतिको अभ्यास राजनैतिक दलहरूबाट नै सुरु गर्नुपर्ने आवाजहरू पनि बाक्लिएका छन्। मुलुकमा आरक्षणका माध्यमबाट अल्पसंख्यक, सीमान्तकृत
आदिवासी, दलित र जनजातिहरूलाई मूल प्रवाहीकरण गर्ने प्रयास भइरहेको छ। यो प्रयासलाई सकारात्मक भन्दै अधिकार कर्मीहरूले आरक्षण सधैँका लागि आवश्यक नहुने तर्क गरेका छन्। यो नयाँ संविधान त नयाँ युगमा प्रवेश गर्ने एउटा बाटो हो। यही बाटो, यही टुल्सबाट हामी नयाँ युगमा प्रवेश गर्ने हो, 21औं शताब्दीमा प्रवेश गर्ने हो। त्यो युगको आवश्यकतालाई पुरा गर्ने हो हामीले। त्यसले गर्दा यदि हामीले समृद्ध समाज, एउटा विकसित समाज, एउटा लोक कल्याणकारी समाज, त्यो राज्यको कन्सेप्ट हामी गरिरहेका छौँ भने त आजदेखि प्र्याक्टिस त पोलिटिकल पार्टीहरूले गर्नु पर्यो नि। महिला कति ल्याउने भनेको छ, दलित कति भनेको छ, जनजाति, मधेसी, तपाईँको अपाङ्ग अल्पसङ्ख्यक दुःख पाएको वर्गका मान्छेहरूलाई कहाँ कहाँ राज्यले लग्न कोसिस गरिरहेको छ, त्यसको त तल पोलिटिकल पार्टीबाटै एक्सर्साइज गरेर ल्याउनु पर्यो नि। अनि बल्ल हामीले राज्यको जुन आवश्यकता हो त्यसलाई मिट गर्न सक्छौँ नि त हामीले। त्यसले गर्दा अहिलेदेखि नै त्यो ध्यान पुर्याउनुपर्छ। राज्यको जुन संविधान निर्माण भएको छ, राज्यको जुन उद्देश्य छ, संविधानको उद्देश्य र जुन भावना छ, त्यसलाई पुरा गर्ने अहिलेदेखि प्र्याक्टिस गर्नुपर्छ। पार्टीका विधानहरूबाटै त्यसको प्र्याक्टिस सुरु हुनुपर्छ। त्यसो त अहिले मूलधारका राजनैतिक दलहरूमा समावेशिताको अभ्यास तुलनात्मक रूपमा राम्रो देखिन थालेको दलित अधिकार कर्मीहरूको ठम्याइ छ। अब अहिले पछिल्लो अवस्थामा आएर राजनीतिक दलभित्र दलितहरूको प्रतिनिधित्व बिस्तारै बढ्दो क्रममा छ। अब हामीले 5-10 वर्ष पहिला हेऱ्यौँ भने नेपालका राजनीतिक खास गरी मुख्य राजनीतिक दलहरूभित्र दलितहरूको प्रतिनिधित्व चाहिँ सम्मानजनक थिएन। तर अहिले पछिल्लो अवस्थामा आएर जुन चाहिँ अब समावेशिताको कुरा आइसके पछाडि मुख्य राजनीतिक दलको केन्द्रीय समितिभित्र पनि उल्लेख्य दलितहरूको प्रतिनिधित्वको सङ्ख्या चाहिँ बढ्दै क्रममा छ। अहिले मुलुकको सबैभन्दा ठूलो राजनैतिक दल नेपाली काङ्ग्रेसको महाधिवेशन नजिकिएको छ। नेतृत्वका लागि विविध तवरबाट प्रयास भइरहेको छ। यो सन्दर्भमा दलित अधिकार कर्मीहरू भने दुःख गरेका र सर्वपक्षीय भलाइमा काम गर्न सक्ने सही नेतृत्वको अपेक्षा गरिरहेका छन्। जसले चाहिँ तपाईँको नेपाली काङ्ग्रेस पार्टीको विचार, सङ्गठन र यसको राजनीतिमा निरन्तर सङ्घर्ष गरेको छ, जसले दुःख गरेको छ, साथीहरूको जनमतमा एउटा खालको चाहिँ जनमतमा एउटा विश्वास आर्जन गरिरहेको छ, त्यस्ता चाहिँ मान्छेहरूको जगबाट मात्रै नेपाली काङ्ग्रेस पार्टीको उन्नति र भविष्य रहन सक्छ। त्यसैले गर्दा हामीले निम्न मध्यम वर्गका साथीहरू जो नेपाली काङ्ग्रेस पार्टीको राजनीतिमा हुनुहुन्छ, आज चाहिँ पुँजीपति मान्छेहरूले मात्रै गर्ने एउटा कुनै विलासिताको साधन होइन राजनीति। तर अधिकारको बहस र आन्दोलन एक दिन गरेर सफल हुने कुरा होइन। निरन्तरको बहस, पैरवी र वकालतबाट मात्र अधिकार प्राप्त हुन सक्छ। भएका कानुनी व्यवस्थाको सही कार्यान्वयनका लागि प्रशासन तन्त्रको समेत उत्तिकै सहयोगको अपेक्षा गरिएको छ। अब मानव अधिकार हाम्रो को हक र अधिकारको कुरामा जुन राष्ट्रिय दलित आयोगले जुन खालको भूमिका खेल्ने, जतिसकेको खेल्नुपर्ने त्यस्तो खेल्नेमा हामीलाई चाहिँ सरकारको अन्य निकाय जो गैर निकाय ब्युरोक्रेसीहरूले चाहिँ त्यति हामीलाई सहयोग गरिरहेको चाहिँ अवस्था चाहिँ छैन। जस्तै अब हामीले धेरै जिल्लाहरूमा बाहिर घटनाहरू चाहिँ कसैले चाहिँ बहुविवाहका केसहरू र कसैले चाहिँ छुवाछुतका घटनाहरूमा चाहिँ घटना घटेर हामीलाई यहाँ उजुरीहरू आइरहेको हुन्छ। त्यसमा हामीले त्यहाँ जिल्ला प्रशासनका सिडिओहरूलाई चाहिँ हामीले चाहिँ सम्पर्क गर्नु खोज्दा उहाँले हामीलाई नेग्लिजेन्स गरेको चाहिँ र अन्य ठाउँमा क्षेत्र पुलिसहरू प्रशासनले पनि नेग्लिजेन्स गरेको चाहिँ हामीले पाउँछौँ। किनभने हाम्रो यहाँ यस्तो खालको समिति छ प्रधानमन्त्री कार्यालयको र हाम्रोमा यहाँ यो चाहिँ आयोगको र अन्य खालको त्यो चाहिँ संरचना निर्देशिकामा चाहिँ अनिवार्य रूपमा चाहिँ यो दलितको सेक्टरलाई चाहिँ जतिसक्दो उमा चाहिँ परेको घटनालाई उत्थान गर्नका लागि भनेर सरकारले एउटा नीति पोलिसी चाहिँ हामीलाई बनाइदिएको छ। तर हामीले जुन खालको आवाजहरू उठाउन जान्छौँ, जुन खालको घटना भयो भने हामीलाई त्यति सक्दो जो आशा गर्ने खालकोसम्मको सहयोग चाहिँ हामीलाई पाएको महसुस चाहिँ हामीलाई भएको छैन। प्रत्येक नागरिकलाई समानताको हक हुनेछ भन्दै समानताको कुरा हाम्रो नयाँ संविधानले गरेको छ। यो सवाललाई व्यवहारमा उतार्न उत्पीडित दलित, जनजाति, महिला, बालबालिका सबैको उचित सम्मान र विकास आवश्यक छ। केही प्रयास भएका छन्, तर त्यसलाई थप सशक्त पार्न जरुरी छ। हो दर्शकबिन, आदिवासी, जनजाति, दलित, महिला र सीमान्तकृत वर्ग समुदायको हक अधिकार सुनिश्चित गर्न सके मात्र दिगो विकास सम्भव छ। तर के हाम्रा पछिल्ला प्रयासहरू यी सवालहरूसँग संवेदनशील छन् त? हेरौँ बाल संरक्षण सम्बन्धी यो रिपोर्ट। बालबालिका भनेका भोलिका समाज विकासका खम्बाहरू हुन्। आजका बालबालिकाले पाउने हेरचाह, शिक्षा दीक्षा र सिकाइने संस्कारले भोलिको सामाजिक संरचना उन्नत स्तरको बनाउन सहयोग पुग्छ। यसका लागि बालबालिकाको उचित रेखदेख र हेरचाहको जरुरत पर्छ। यो कार्यलाई व्यवस्थित पार्ने काममा SOS बालग्रामले सहयोग गरिरहेको छ।
बालबालिकाका लागि गुणस्तरीय हेरचाह SOS बालग्राम अन्तर्राष्ट्रियको विश्वव्यापी अभियान हो। अब SOS बालग्राम विशेष गरिकन बाउमा नभएका र परिवारबाट परित्यक्त केटाकेटीहरूलाई हेर्ने संस्था हो र विगतका दिनहरूमा मूलभूत उद्देश्य चाहिँ नि यी समूहको केटाकेटीलाई हेर्ने रहेको थियो भनेदेखि अहिले केही वर्ष दुई तीन दशकदेखि अलिकति बृहत रूपमा समाजमा एकल महिलाका केटाकेटीहरूलाई र समाजमा रहेका अरू अन्य कारणले दुःख पाइरहेका केटाकेटीहरूलाई पनि केही गरौँ भन्ने हिसाबले चाहिँ SOS अगाडि बढिरहेछ। SOSले नेपालका झण्डै 350 भन्दा बढी बालगृहको अध्ययनपछि ती बालगृहको थप क्षमता विकास गर्ने तथा न्यूनतम मापदण्ड पूरा गर्नका लागि उत्प्रेरित गर्ने उद्देश्यले मलाई हेरचाह गर्नुहोस् अर्थात् केयर फर मी अभियान सञ्चालन गरेको छ। संसारभरिका सबै बच्चाहरूको चाहिँ नि हेरचाह पाउने चाहिँ नैसर्गिक अधिकार हो भन्ने कुरा त्यो मेसेज बालगृहहरू लगायत समाजमा चाहिँ पुर्याउने भन्ने उद्देश्यले SOS अन्तर्राष्ट्रिय बालग्रामले 2012बाट यो सुरु गरेको हो। 16सम्म यो निरन्तरता रहिरहन्छ। अब त्यही क्रममा अब नेपालमा चाहिँ हामीले 2013मा सुरु गऱ्यौँ। अब पक्कै पनि अब बालबालिकाको लागि काम गर्ने संस्था भएकोले SOS बालग्रामले चाहिँ नि SOS बालग्राम जस्तै संस्थाहरूमा यी बालबालिकाहरू जुन यो संस्थामा चाहिँ नि हुर्केर पढेर बसिरहेछन् उनीहरूको क्वालिटी केयर अथवा राम्रो हेरचाह होस् भन्ने उद्देश्यले नेपालको चाहिँ नि करिब 350 बालगृहहरूको हामीले अध्ययन गरेका थियौँ। अध्ययनको मूलभूत उद्देश्य भनेको साँच्चै नै SOS बालग्रामले र महिला तथा बालबालिका मन्त्रालयले कस्तो किसिमको ती बालगृहहरूलाई हामीले सपोर्ट दिन सक्यौँ भने उहाँले दिइराखेको सेवा चाहिँ नि अझ राम्रो र स्तरीय होस् भन्ने उद्देश्य नै हो यसको यो कम्पेनीको चाहिँ। नेपालमा सन् 1972बाट बाल संरक्षणका कार्यक्रमहरू सञ्चालन गरिरहेको SOSले अहिलेसम्म 24,000 भन्दा बढी बालबालिकाहरूसँग प्रत्यक्ष काम गरिसकेको छ। यसका साथै बालबालिकासँग सम्बन्धित संस्थाहरू, विद्यालय, बाल क्लब जस्ता निकायसँग पनि यसले आफ्ना कार्यक्रमहरू अघि बढाएको छ। नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि 1972बाट हामीले पहिलो SOS बालग्राम सानोठिममा स्थापना भएको थियो भनेदेखि अहिले अब 10वटा बालग्रामहरू सञ्चालित छन्। ती 10वटा बालग्राम र 8वटा युवाग्राममा गरेर 1800 केटाकेटीहरू प्रत्यक्ष रूपमा SOSमा चाहिँ संरक्षित छन् भनेदेखि त्यो बाहेक हामीले परिवार सुदृढीकरण कार्यक्रम भनेर भन्छौँ। एकल महिलाको केटाकेटीहरूलाई उनीहरूको परिवारमै राखेर हामीले सपोर्ट गरिरहेछौँ। त्यो करिब 8,000 केटाकेटी चाहिँ नि ती परिवारमै बसेर आमासँगै बसेर हुर्किने, बढ्ने र पढ्नको लागि हामीले सपोर्ट गरिरहेछौँ। त्यसै अब स्कुलहरू सञ्चालित छन् हाम्रो 7वटा। त्यसै अब मेडिकल सेन्टर छ, ट्रेनिङ सेन्टरहरू छ। अब समष्टिगत रूपमा भन्नुपर्दाखेरि नेपालमा करिब 40वटा जति चाहिँ नि कार्यक्रमहरूबाट हामीले प्रत्यक्ष रूपमा 24,000 केटाकेटीलाई सेवा पुर्याइरहेका छौँ। गत वैशाखमा गएको विनाशकारी भूकम्पका कारण आफन्त गुमाएका र अध्ययनलाई निरन्तरता दिन नसकेका बालबालिकाहरूलाई सहयोग गर्ने उद्देश्यले भूकम्प लगत्तै SOSले आफ्ना बाल केन्द्रित कार्यक्रमहरू सञ्चालन गरेको थियो। यसका लागि अस्थायी सिकाइ केन्द्रको स्थापनादेखि दैनिक आवश्यकताका कुराहरू समेत समावेश गरिएको थियो। नैतिक जिम्मेवारी के जस्तो लाग्यो भनेदेखि भूकम्पको कारणले थुप्रै हजारौँ केटाकेटीहरू चाहिँ नि बिचल्लीमा परेका छन्, हजारौँ परिवार बिचल्लीमा परेका छन्। हामीले पनि केही गरौँ भनेर हामी अग्रसर भयौँ र त्यो अग्रसरता हुँदाखेरि हामीले करिब 25 ठाउँमा बालबालिकाहरूलाई हेरचाह केन्द्र भन्छौँ, चाइल्ड केयर स्पेसेसहरू खोल्यौँ। दैनिक चाहिँ 2000 भन्दा बढी केटाकेटीलाई हामीले चाहिँ नि निरन्तर रूपमा चाहिँ सेवा पुर्यायौँ। अझै पनि अलिक विकट ठाउँमा चाहिँ नि त्यो केन्द्रको आवश्यक भएकोले करिब 7वटा ती केन्द्रहरू सञ्चालित छन् र 800 जना केटाकेटीलाई हामीले प्रत्यक्ष रूपमा सेवा पुर्याइरहेका छौँ भनेदेखि भूकम्प पीडित मध्ये करिब 320 परिवारलाई चाहिँ हामीले घर बनाइदिने योजना राखेका छौँ र उनीहरूको उत्थानको लागि चाहिँ उनीहरूको व्यवसाय सुरु गर्नको लागि लाइभलीहुड प्रोजेक्टहरू भयो। अब बाउमा गुमेको छ तर कोही परिवार छ भनेदेखि ती परिवारमा रहेर हुर्किने, बढ्ने अवसर दिनको लागि हामीले किनसिप केयर भनेर त्यो परिवारलाई सपोर्ट गरिरहेका छौँ भनेदेखि केही चाहिँ नि भत्केका स्कुलहरूको पुनर्निर्माण र
मर्मत कार्य चाहिँ हामीले संलग्न भएको छौँ। त्यो समष्टिगत रूपमा हेर्दाखेरि अब भूकम्पले पक्कै पनि हामीलाई चाहिँ पीडा परेको छ। त्यो पीडा अलिकति कम गराउनुको लागि एसओएस बालग्रामले पनि संसारभरका चाहिँ एसओएसका चाहिँ दाताहरूको मद्दतबाट केही गरौँ भन्ने हामीले जमर्को गरेका छौँ। हामीलाई भूकम्प भएकोले दुःख त पक्कै पनि लागेको छ, तर सानै रूपमा भए पनि दुःख परेका परिवार र केटाकेटीलाई सेवा पुर्याउनु पाएकोमा एसओएस बालग्राम नेपाल चाहिँ ज्यादै गौरवान्वित छ। तर बालबालिका संरक्षणको कार्यक्रम कुनै एउटा निकायले मात्र सञ्चालन गरेर सफल हुन सक्दैन। यसका लागि सम्पूर्ण समाज नै संवेदनशील हुनुपर्ने देखिन्छ। यो कार्यका लागि व्यापक जनचेतनामूलक कार्यक्रम सञ्चालनको आवश्यकता महसुस गरिएको छ। सामाजिक जागरण चाहिँ बहुत जरुरी छ। अब जस्तो मैले भने नि, अब पेरेन्ट्सहरूलाई बच्चा जन्मायो, आफ्नो दायित्व के भन्ने पनि थाहा छैन। किनभनेदेखि त्यो पेरेन्ट्सहरूबाटै त्यो जो बच्चा जुन घरमा जन्म्यो त्यो घरमा बस्ने वातावरण र त्यो घरको परिवारलाई चाहिँ जिम्मेवार बनाउने वातावरणको लागि चाहिँ नि सोसल क्याम्पेन चाहिँ बहुत महत्त्वपूर्ण छ। त्यही भएकोले गर्दाखेरि अब सरकारले गरेन अथवा संस्थाले गरेन भन्ने भन्दा पनि यो एउटा सामूहिक रूपमा एउटा रुट लेभलबाटै पनि गाउँ गाउँबाटै पनि यो किसिमको जागरण आउन चाहिँ जरुरी छ। यो जागरणको सुरुवात पनि भइसकेको जस्तो लाग्छ। किनभनेदेखि अहिले तपाईँले गाउँ विकास समितिमा जानुभयो भने चाइल्ड प्रोटेक्सन कमिटीको कुरा भइरहेछ होइन। बाल अधिकारको हनन नहोस्, बालिकालाई दुर्व्यवहार नहोस् भनेर गाउँ गाउँको चाहिँ नि समितिहरू गठन हुनु यो एउटा चाहिँ एकदमै सकारात्मक पक्ष हो। मात्र के छ भने त्यो गठन भएका समितिहरूलाई अलिकति कसरी सक्रिय बनाउने, साँच्चै नै बालबालिकाको हितको लागि उहाँलाई कसरी मोबिलाइज गर्ने भन्ने चुनौती चाहिँ नि पक्कै सरकारी निकाय र तपाईँ हामी जस्तो चाहिँ नि नागरिकको जिम्मा पनि हो जस्तो मलाई लाग्छ। एसओएसले 4 दशकभन्दा लामो समयदेखि नेपालमा काम गरिरहेको छ। यो लामो अनुभवपछि बाल संरक्षणको अभियानमा सरकारवालाहरूको बीचमा थप प्रभावकारी हातेमालोको जरुरत भएको अनुभव गर्न थालिएको छ। बालबालिकाको लागि काम गर्ने अग्रणी संस्था भएकोले गर्दाखेरि अब हाम्रो मूलभूत उद्देश्य के हो त भन्दाखेरि हामी एक्लैले सक्दैनौँ, अरू संस्थाले जुन गरिरहेछ उहाँहरूलाई पनि अलिकति टेवा दिउँ। हामीले गरिराखेको काम राम्रो काम छ भनेदेखि उहाँहरूलाई पनि यस्तो छ है भनेर सेयर गरौँ र उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ भने उहाँहरूको पनि हामी अनुसरण गरौँ। हामी संयुक्त रूपमा गयौँ भने अथवा अरू संस्थाहरूलाई पनि हामीले हौस्यायौँ भनेदेखि अझ बढीभन्दा बढी बालबालिकाहरूलाई चाहिँ हामीले मद्दत गर्न सक्छौँ भन्ने कुरा हो। अब पक्कै पनि अब एसओएस विगत 44 वर्षदेखि कार्यरत रहेको कारणले गर्दाखेरि हाम्रो सबभन्दा ठुलो चुनौती भने हामीले अहिलेसम्म पाएको जिम्मेवारीलाई एउटा जिम्मेवारपूर्ण ढङ्गले निभाएर एउटा एक्जाम्पलको रूपमा नेपालको चाहिँ नि बालबालिकाको क्षेत्रमा काम गर्ने एक्जाम्पल एउटा नमुना संस्थाको रूपमा चाहिँ हामी रहिरहन हामी चाहन्छौँ र हामीले गरेको कामको रिप्लिकेसन अथवा चाहिँ अरूहरूले पनि त्यो किसिमले काम गरिदियोस् भन्ने हामी चाहिँ चाहन्छौँ। बाल अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिले एसओएस बालग्रामहरूका कार्य सम्पादनका लागि ढाँचा तयार गरेको छ। उक्त ढाँचालाई व्यवहारमा लागू गर्नका लागि एसओएसका कार्यक्रमहरू प्रभावकारी साबित भइरहेका छन्। साँच्चै दर्शकबिन आजका बालबालिका भोलिका समाज विकासका मार्गदर्शक हुन्। उनीहरूको हेरचाहमा सबै पक्ष जिम्मेवार बन्न जरुरी छ। तपाईँ कार्यक्रम जनचासो हेर्दै हुनुहुन्छ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब पालो भएको छ विविध गतिविधिको। समावेशिताको सवाललाई थप सशक्त बनाउने अभियानमा जुटिरहेका अधिकारकर्मी र अन्य सरकारवालाहरू बीचको एक अन्तर्क्रिया कार्यक्रम राजधानीमा सम्पन्न भएको छ। अन्तर्क्रियाका सहभागीहरूले राज्यका प्रत्येक निकायमा महिला, दलित, जनजाति र सीमान्तकृतहरूको सही प्रतिनिधित्व हुनुपर्ने सवालमा सबै सचेत बन्नुपर्ने धारणा राखेका थिए। नयाँ संविधान कार्यान्वयनको अभ्यास गर्ने क्रममा अहिले मुलुकभित्र कानुन निर्माण र संशोधनको प्रयास भइरहेको छ। यी नयाँ कानुनमा पनि समावेशिताको सिद्धान्त लागू हुनुपर्ने उनीहरूको भनाइ छ। आजको कार्यक्रममा हामीले नगर विकासको चुनौती र सम्भावना बारेको रिपोर्ट, दलित अधिकारका बारेमा तयार पारेको सामग्री, बाल अधिकारका बारेमा तयार पारेको रिपोर्ट लगायतका विषयवस्तुहरू प्रस्तुत गऱ्यौँ।
यिनै विषयवस्तुका साथ आजको कार्यक्रमको समय सकिएको छ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? सल्लाह र सुझावका लागि यो स्क्रिनमा लेखिएको ठेगानामा सम्पर्क गर्नुहोला। तपाईँ हामीलाई युट्युब, फेसबुक र ट्विटरमा पनि भेट्न सक्नुहुन्छ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजलाई म प्रस्तोता प्रद्युम्न भट्टराईसँगै जनचासो युनिट बिदा माग्दछ। नमस्कार।